नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विश्व जगतमा छरिएर बस्ने भक्तजनहरूको जय होस्, कल्याण होस् भन्न चाहन्छु। र विश्वभूमि आमाले सम्पूर्ण भक्तजनहरूलाई सुखमय र होस् र विश्व महा कुलदेवताले सबै सृष्टि जगतै रक्षा होस् भन्ने कामना गर्न चाहन्छु। र विशेष त गरी आज मैले चाहिँ आजको सन्दर्भमा चाहिँ अलिक फरक किसिमको हुनेछ, फरक विचारमा प्रावधानहरू टेकेको छु, किनभने हामी हजारौँ भक्तजनहरू भक्तका भक्तहरू त हुनुहुन्छ, विभिन्न प्रकारको गुरुहरू विभिन्न प्रकारका नामहरू राख्नुहुन्छ, यस्तो कुरा नराख्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु यही मेरो चाहिँ प्रवचनको कार्यक्रमबाटै। र विशेष त गरी के भन्न चाहन्छु भने मैले सम्पूर्ण भक्तजनहरूलाई केही कुराहरू गरेको छु, कुनै सञ्जालहरूबाट कुनै पत्रकारहरूलाई मैले जानकारी दिएको छु, र सम्पूर्ण श्रद्धालु भक्तजन पत्रकारज्यूहरू नआउनु भएको, हिजो केही गरी मेरो कार्यक्रममा अस्ति छुट्नुभएका भक्तजनहरू मिडिया कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, र विशेष त गरी सुरक्षाकर्मी ज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई के भन्न चाहन्छु भने सानादेखि दर्जादेखि नै माया र ममता गरौँ, किनभने ठुलो कुर्सीमा बसी भनेर कसैले पनि घमण्ड नगरौँ भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। सरकार पक्षलाई पनि म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने म भक्ति भावनको भक्तको हिसाबले के भन्न चाहन्छु भने हजुरहरूले राष्ट्रपति अहिलेको प्रधानमन्त्रीज्यू र विभिन्न चाहिँ अहिले पार्टी पङ्क्तिहरूका ज्यूहरूले अध्यक्षज्यूहरूले मलाई भेट्न सल्लाहहरू लिन सक्नुहुन्छ भन्ने तपाईँहरूलाई केही कमी चाहिँ विवेकको कमी भएको छ भन्ने कुरा म निमन्त्रण गर्न चाहन्छु। हजुरहरूसँग जुन हिँड्ने चाहिँ एउटा भनौँ एउटा सोच विचारको एउटा भक्तहरूले गलत गरेका छन्, हजुरहरूलाई गलत बाटोमा डोर्याइराखेका छन् भन्ने राजा महाराजाहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। राजा महाराजाहरूलाई चाहिँ किन गलत गरिएको छ भनेदेखि अहिलेको प्रावधानको रूपले टेकेर हिँड्ने हो भने राजा महाराजाहरू विभिन्न दही पदमा बस्ने ठुल्ठुलो पदको आफ्नो महिमामा बस्ने भक्तहरूले नराम्रो गरे भने यो सृष्टि भूमि आमाको अत्यन्त बदनाम हुन्छ, किनभने आमाको बदनाम भन्नु भनेको हामी संसारको भक्तको बदनाम हुने हो। त्यस कारणले गर्दा हामीले एउटा प्रवचन दिने पनि सत्य र सही बाटोमा हिँड भनेर दिने हो, हामीले कुनै पनि राजनीतिपट्टिको हस्तक्षेप गरेका छैनौँ। तर हामी भगवान्को भक्तले एउटा कुरा याद गर्नुहोस्, भगवानको भक्तले भनेको कुरा सत्य र सावधान हुनेछ। मैले अहिलेसम्म जुन कुराको प्रावधान भगवानबाट प्राप्त भएको छ, मैले के भनेको छु भने विश्व जगतमा 1,50,000 वर्षको छटका भगवानले फर्काउनु नपरोस् भन्ने पनि मैले कामना गरेको छु। विशेष त गरी के भन्न चाहन्छु भने विभिन्न दर्जाहरूमा बस्ने विभिन्न सङ्गठनमा बस्ने सदस्य अध्यक्ष ज्यूहरूलाई के भन्न चाहन्छु भने मेरा बालबच्चाहरू सम्पूर्ण मेरा हुन्, सम्पूर्ण मेरो बालबच्चा प्रावधानका रूपमा सडकमा नगइदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सडकमा गएर कहिले पनि समाधानको उपहार हुने छैन, गरिबौँ भक्तहरूलाई मारिएर त्यहाँ सङ्गठनमा हिँड्ने भक्तहरूले होली खेल्न नखोज पनि भन्न चाहन्छु, किनभने देवताको औजार देव शक्तिका भक्तहरूले उठाउनु पर्यो भने हामी सडकमा जानु पर्यो भने अहिलेको शासक तत्त्व मात्र होइन पुरानो शासकलाई पनि ठुलो धक्का पर्नेछ भन्ने कुरा म निष्कर्ष आज भगवानको भक्तिको बाणीबाट भनिराखेको छु। प्रवचन त धेरै भक्तहरूले गरिबक्सिन्छ, धेरै प्रकारको गरिबक्सिन्छ, हजुरहरू भक्त भएर गलत गरिबक्सियो भन्न हामीले अत्यन्त पाउनेछौँ, किनभने कुनै पनि प्रावधानको रूपलाई हामी टेक्ने छैनौँ, कुनै पनि लालछेना लगाउने छैनौँ। हजुरहरूले गरेको कामलाई हामीले चाहिँ मूल्याङ्कन गर्ने हो, देवताले पनि गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हाम्रा साधु र सन्तुहरूलाई तपाईँहरूले कति बदनाम गर्नुभएको छ भन्ने कुरा हामी प्रष्टै लेखिसकेका छौँ। हामीमाथि दण्डको प्रावधान ल्याउनुहुन्छ भने तपाईँहरूलाई पनि हामीले दण्डको सजाय भगवान्पट्टि मार्नेछौँ। हाम्रो शरीर ढलेर जाला तर हाम्रो देवको तन मन कहिल्यै पनि मर्ने छैन, यो देवको तन मन नमरेसम्म यो सृष्टि जगतमा भक्तहरू बाँचिरहन्छन्, हामीले त्यही भनेका छौँ। सृष्टि लोकमा अन्धकार देवी माता पिताले गराई बक्सियो भने हजुरहरू के गरी बक्सिन्छ भन्ने म यो क्वेसन सोध्न चाहन्छु। देवको भक्तिबाट
अर्को पक्षी जलका कुण्डहरू देवताले सुकाइदिई बक्सियो भने हजुरहरू के खाई बक्सिन्छ? यो कुरा पनि हजुरहरूलाई प्रश्न सोध्न चाहन्छु। त्यस कारणले अन्नपूर्ण आमा जगतको सृष्टिबाटै अन्नको उत्पन्न नहुने गराई बक्सियो भने के हुन्छ? तपाईँहरू विचार गर्नुहोस् भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरू भनी बक्सिन्छ, शरीरमा रगत कुदो भनी बक्सिन्छ। रगत होइन, सबैको कण कणमा तन मनमा जलपा देवी सातै मूलको गङ्गा रानी कुन्नुहुन्छ। जलको कुण्डा भनेको जलधानका कुण्डाहरू, जल विचारका कुण्डाहरू, जलधारणका प्रावधानका रूपहरू, यो 33 कोटी देवी देवताको कली माताको संसारको लोकभन्दा सुन्दरताको लोक भनेर मैले हरेक प्रवचनमा भन्ने गरेको छु। र विशेषत गरी हजुरहरूलाई म निमन्त्रण के गर्न चाहन्छु भने ध्यान र भक्ति प्रावधान गर्नुपर्छ। हामीले सानो बच्चालाई पनि माया गर्नुपर्छ, बुढाबुढी आमा बाउलाई पनि माया गर्नुपर्छ, जिजुबाजे हजुरबाउले छोडेको श्री सम्पत्तिलाई पनि हामीले अत्यन्त मायाको गर्वको साथ गर्नुपर्छ। हामी भक्तजनहरू के रहेछौँ भने दुई चार पैसामा सडकमा गएर लडाइँको झगडा नगर्नुहोस्, मेरो भन्ने कुरा छोड्नुहोस्, हामी सबैको आमाको बदनाम नगरौँ। किनभने अहिले अब भनौँ, एउटा हिसाबले हेर्ने हो भने, एउटा पाटोले हेर्ने हो भने, अहिले हामी कुन पाटोमा हिँडिराखेका छौँ भन्ने हाम्रा अहिले चाहिँ भक्तहरूलाई कसैलाई पनि थाहा छैन, थाहै नपाई कुद्नु भएको छ। हजुरबाजे जिजुबाजेहरूले दिएको कसैलाई हामीले उपहारको रूपमा दान दिएका थियौँ, उहाँले पनि त्यो दानलाई स्वागत गर्नुपर्छ। किनभने मलाई अप्ठ्यारो पर्दा, मलाई कुनै भक्तजनबाट दुर्घटना हुन लाग्छ, त्यसलाई मैले बचाउनको लागि कुनै सरकारको प्रावधानबाट पहिलाका सरकारले उहाँ लिएका थिए। तर किनभने अहिले प्रधानमन्त्री जोसुकै हुन्, राष्ट्रका जुनै पनि कुनका हुन्, तर म त्यो मतलब गर्न चाहन्न। किनभने छिमेकी छिमेकी प्रावधानको रूपलाई कहिल्यै पनि झगडाको लडाइँ गर्न हुन्न। हामी पल्लो घरकोसँग पनि नबोल्ने, उताको घरसँग पनि नबोल्ने, यताको घरसँग पनि नबोल्ने, हामी चारै सुरको घरसँग नबोल्ने हो भने हामी त के भयौँ? दुष्ट भयौँ। हामी दुष्टको उपपावन नगरौँ भनेर भगवान्को भक्तिले भन्न पाउने कि नपाउने? हामीलाई लालछेना लगाउनुहुन्छ भने पहिला तपाईँहरूले बोलेको कुरालाई सही आधार बनाउनुहोस् भन्न पनि म हजुरहरूसँग, यो मेरो प्रवचन हो। म कसैलाई पनि यति खानुभयो उति खानुभयोमा दोष लगाउन चाहन्न। तर एउटा कुरा के छ भने, छिमेकी वर्गले केही लगानी गर्यो भने त्यो छिमेकी, अहिले एउटा हिसाब गर्नुहोस्, हजुरहरू जति कुर्लिनुहुन्छ, जति सडकमा गएर कराउनुहुन्छ नि, हजुरले छिमेकी भक्तकै वस्त्र लगाउनु भएको छ, छिमेकी वर्गकै आँखामा चस्मा लगाउनु भएको छ, छिमेकी वर्गकै तपाईँको अन्नहरू उताबाट आएर भोजन गर्नुभएको छ, छिमेकी वर्गबाटै सब्जी फलफुलहरू आएर तपाईँले भोजन गर्नुभएको छ, अनि गाडीको दौडानमा हाल्ने तेल पनि छिमेकी वर्गबाटै भएर आउने तेलबाट तपाईँ चल्नु भएको छ, अनि मोटरसाइकल एउटा विभिन्न प्रकारको सवारी चालकहरूमा पनि उतैबाट आएको तेलले हिँड्नुहुन्छ भने, अनि छिमेकी भक्तलाई गाली गर्ने हो? यो गाली गर्न हुन्न। हजुरहरूले कसलाई गाली गर्नु पर्यो? अहिले जुन हामीले नोकरहरू राखिएका छौँ, 3 नोकर देखाइएको छ यहाँ, एउटा सत्य हो, मैले पहिला पनि हजुरहरूलाई प्रवचनमा भनेको छु, 3 नोकरहरूलाई हामीले एकै ठाउँमा राखेर सम्पूर्ण पत्रकार जीवहरू, सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण भगवान्का भक्तहरू सबैलाई राखिएर हाम्रा दिदी बहिनीहरू बालबच्चा 12-14 वर्षकादेखि सबैसँग चाहिँ एउटा सर्वदलीय बैठकको दावदानहरू गर्न सक्यो भने मात्र हाम्रो स्वर्ग जस्तो पवित्र भूमिलाई हामीले विश्व जगतलाई चकित हुने गरी देखाउन, सबै मिडियाहरूको खुल्ला आकाश मुनि राखौँ, सबै प्रकारको जमघेट गरौँ र यस्तो प्रकारको प्रावधानको रूपलाई टेकेर जुम भन्ने हाम्रो भगवान्को भक्तिले भन्न पाउनुपर्छ। यो कसैले पनि लालछेला लगाउने आदेश छैन, कसैलाई पनि हामी गाली बिजेतका बदनामका दाग लगाउनौँ। तर उहाँहरूले गर्नुभएको कुस्ती त उहाँहरूलाई नै थाहा होला, पाप कति गरेको छु, कति दुष्ट गरेको छु भन्ने कुरा उहाँहरूलाई नै थाहा होला। हजुरहरू गोली र बारुद बमहरू बनाउँदै हिँड्नुहुन्छ, भगवान्ले त्यो नबनाऊ भनी बक्सेको छ। गोली र बारुद जात र भातको कुरा नगर, लडाईँको मैदान हुन्छ, यस्तो गर्न हुन्न बालक हो भनेर भगवान्ले भन्दा भगवान्को भक्तिलाई गाली गर्नुपर्ने आवश्यकता आउँदैन।
हामीले सच्च बाटामा हिँड बालक, सच्च मनमा हिँड बालक, सच्च भक्ति गरेर हिँड बालक, सबैलाई सच्चाको मन सिकाउनु पर्छ। जुन अहिले तपाईँको विभिन्न प्रकारको माताहरू हुनुहुन्छ, विभिन्न प्रकारका गुरुहरू भनेर चाहिँ उहाँ नाम कहलाउनुहुन्छ, तर उहाँहरूले गलत बाटो अप्न्याउनु भएको छ। हाम्रा कुनै पनि सत्तामा बस्ने भक्त, कुनै पनि प्रशासनमा बस्ने भक्त, कुनै पनि कार्यालयमा बस्ने भक्तलाई हामी भगवान्का भक्तिले सचक हिँड भनेर भन्नु सिकाउनु पर्थ्यो, यो गलत सिकाइएको छ। अहिले हजुर एउटा विचार गर्नुहोस्, मास्टरलाई अहिले पढाउने टिचरलाई के भनिँदो रहेछ भने गुरु। गुरु कोही पनि हुँदैन, गुरु भनेको देव महादेव हुन्, माता महामाया आमा भनेकी गुरी आमा हुन्, उनका हामी उनीले हामीलाई उपहारको रूपमा दिने सर्वशक्ति माता महामाया आमा हुन्। मैले यति मात्र जानेको छु, पितृ माता पिताहरू हाम्रा भगवान हुन्, म उहाँलाई भगवान मान्छु, भगवानभन्दा पनि माथिल्लो दर्जामा राख्ने गरेको छु। कन्या कुमार कुमारीहरूलाई पनि भगवानभन्दा माथिल्लो तहमा राख्ने गरेको छु, किनभने कन्या कुमार कुमारीहरूको कहिल्यै पनि विवादान गर्न हुन्नरे, उनीहरू विवादान गरेको नगरेकालाई हामीले श्राद्ध गर्न हुन्नरे, उनीहरूलाई चाहिँ विवादान नगरेकाहरूलाई तपाईँको काजक्रिया गर्न हुन्नरे, यस्तो प्रकारको सञ्जालहरू ल्याइएको छ। भगवान्को दृष्टिले के देखिन्छ भने, 7 वर्ष जतिसुकै महिनामा आमाको कोखबाट निस्केको बच्चा रुँदै निस्केको छ भने त्यसको काजक्रिया श्राद्ध तिथि सबै गर्नुपर्छ। त्यस कारणले भगवान्को भक्तिले भनेको छु, हजुरहरूलाई विश्वासको प्रावधानहरू देखाउने मैले जमलको आज अर्को एपिसोडमा पनि गर्नेछु, किनभने कर्म र रूप गरेर भगवान भक्ति गरौ, यो देवलोक सुन्दरता हो, लडाई झगडा गर्न हुन्न, हामी भाइ भाइ लडेर अर्को छिमेकीलाई खुसी बनाउन हुन्न, दोषिती दोषिती करो मनमा दोषिती करो रे, एकै छिनको भक्ति ध्यानले दोषिती करो रे, घर घर मे मन मन मे दोषिती करो रे, संसार के भक्त से मिलके हिनो रे, संसार के भक्त से मिलके हिडो रे, के मुस्लिम के किसन के बुद्ध के मैसी, के बुद्ध के किसन के धरे मारे, के कर्मा जुन बाटो गाए नी हो, मृत लोग सबको जाना परचारे, दोस्ती कर को हिण लो रे, लड़ाई घैना झगड़ा घैना, मन ले मिले रही हिड़ो रे, हो मिले रही हिड़ रे, के हिंदू भन्छौ के मुस्लिम भन्छौ, के जातम भन्छौ के किसान भन्छौ, आफ्नो भागो मानेको दिलले जे मान्छौ त्यही मान्दै घेडा, लडाई घैन झगडा घैन, संसारकै लोगको विश्व भक्त मिलेर घेडौ, हाँसेर हिँडौ, फुलै जस्तो सुगन्धै बनाउँदै हिँडौ, यही हुनेछ शान्तिको कामना, ल्याउनु पर्छ यही लोकले ल्याउँछ, विश्व शान्ति विश्व भूमि, आमालाई ममता गरे शान्तिको छाया पाइन्छ, बुझ्दैन कसैले हेर यो हो देवको भक्तिलाई चिन्नो अटुर छ, स्वर्गन्धो छ रूपको माने हो सुन्दरताको हो, बायनी हो हाम्रो स्वर्ग पवित्र स्थलको घर हाम्रो, बुझाउ विश्व जगतमा राडा भूमि भए नि घेर, शान्ति बनाउने यही लोको हेर, भक्तहरू हो गाएर गर्दैछन्, छिमेकी बारगा उपल्लो छिमेकी उल्लो छिमेकी,
संसारे कई भागता जानी हो मिलेरा घेड़ो ना मिलेरा घेड़ो स्वर्ग जास तो पवित्र विश्व भूमि आमालाई ममता गरौ रे विश्व भूमि आमालाई माया ममता गरौ रे हो ममता गरौ रे स्वर्ग लोकको सुन्दरता धन गरिब मनले पुकारे गरी रहेछु हो मनको धारणीमा कै दर्शन गरेर हिँडिरहेछु रे हाम्रा गलत गर्ने भक्त जानलाई ठेगाना लगाऊ हाम्रो छिमेकी वर्गलाई दोष नलगाऊ छिमेकीको लडाइँ र झगडा गरे हामीलाई नोक्सानी हुन्छ घेर सत्तामा रमाउनेलाई फाइदा हुन्छ रे विदेश निधानको रूपण मनको होइन यही मन बालम बच्चा दुख र कष्ट हुन्छ रे संसारकै छिमेकी वर्गसँग मिलेर हिँडौ हाँसेर हिँडौ यही नै देवलोक हुन्छ रे सुगन्ध सुगन्धको हो हाम्रो धन हो फुलैको सुन्दरता मन हो हाम्रो कुरुतम होइन खुसीको ममता मायाको ममता बाँडेर हिँडौ संसारैमा स्वर्ग लोक भनेर हिँडौ रे विश्व भूमि आमालाई हेर ममता गरौ माया गरौ कृपा गरौ रक्षा गरौ रे सुगन्धको स्वर्ग धन हो हाम्रो यही हो तन मनै हाम्रो धन हो यही हो शरीर कणै क्षणले आएको देको देवको उपहारे हो हाम्रो तन मन शरीर भन्नु त देवको उपहारे सबै विश्व जगतको भक्त सँग हाँसेरै हिँडौ मिलेरै हिँडौ खुसीले नाच्ने गरौँ यही हुन्छ हामी माया र ममता गर्न सिकौ रे विश्व जगत छिमेकी भक्तलाई हो खुसीले पुकारे गरौँ रे हो ममताको रूपले हेरौँ रे विश्वभूमि आमालाई बचाउने हेरौँ रे यो जगतमा विश्वभूमि आमालाई बचाउनु पर्छ भन्ने भावना मैले विश्वभूमि भनेको चाहिँ संसारको भूमि भनेको विश्वभूमि भनेर मैले चाहिँ नामकरण गरेको छु र देवी माताले पनि त्यही चाहिबक्सेको छ र विश्वभूमि आमालाई हामीले पूजा गर्नुपर्छ किनभने भूमिमा सम्पूर्ण विश्व जगतमै झुपडी बनाइएका छौँ र अन्य भक्तहरू बस्ने भन्दा यो हाम्रो हामी बस्ने लोकमा स्वर्ग छ कि छैन आँखा चिम्लेर सम्झनुहोस् अन्य लोकमा रक्तपातको आवधानहरू भइराखेको छ अन्य भक्त भक्तको युद्धको मैदान भइराखेको छ यो हाम्रो स्वर्ग जस्तो पवित्र स्थललाई हामीले त्यस्तो नबनाऊ भन्ने सबैको सोच रहोस् हाम्रो जुन सत्तामा बस्ने भक्तजनहरू विभिन्न चाहिँ शक्तिपीठहरूमा पूजा गर्ने पुजारीज्यूहरू विभिन्न प्रकारका ज्योतिषी वर्णहरू विभिन्न प्रकारका बाहुन जातिहरू उहाँहरूले के सुध्रिनु अन्नपूर्ण आमाको टिका लगाउन हुन्न भन्ने भावना राख्नुहोस् र म केवल भन्न चाहन्छु भने एउटा ज्योतिषी वर्गहरूको भाग हाम्रै यहीँको संस्कारहरूले खोसिएका छन् भन्ने हजुरहरूलाई प्रष्टै थाहा छ बामन जातिबाट धेरै गल्ती भएको छ भन्ने कुरा देवताले देखिबक्सेको छ कसरी देखिबक्सेको छ भने जब हाम्रा पितृ माता पिताहरू मृतलोकमा जान्छन् उनीहरूको लागि काजक्रियाको लागि यति तोला सुन यति तोला रकम यति चिज चाहिन्छ भनेर हामीले माग्नुको कारणले गर्दा हाम्रो पितृहरूको श्राद्ध नगर्ने
पितृहरूको काज क्रिया नगर्ने यस्तो चाहिँ अहिले चाहिँ मवधानहरू चलियो। मैले त केवल भनेको पनि पितृ माता पिताहरूको श्रद्धाले श्राद्ध गर्नुपर्छ, श्रद्धाले देवतालाई पूजापाठ लगाउनुपर्छ, श्रद्धाको भावनाले हामी बाहुन ज्योतिषी वर्ग हिँड्नुपर्छ भन्ने मैले यति भन्दाखेरि हजुरहरूलाई चित्त दुख्ने आवश्यकता छैन। किनभने राम्रो पाठमा हिँड्नुपर्छ भन्ने भावना राखेको छु। देवताले हजुरहरूले लेखेको संस्कारलाई देवताले कहिल्यै पनि मानि बक्सिन्न, यो कुरा सत्य लेखेर राख्नुहोस्। तपाईँले मेरो गर्दनमा काट्नुहुन्छ पनि भगवान्को भक्तिलाई मार्न चाहनुहुन्छ भने पनि हामी तयार छौँ भनेका छौँ। किनभने सत्य र सावधानको रूपमा भगवान्ले बोल्दाखेरि मानवलाई दुष्ट राक्षसको तन्त्र लिनुहुन्छ भने यसमा सजाय भोग्न पनि तयार छौँ। किनभने करुणा तो राज दो बन्दे नरचन्थे जसले रच मरणलाई उसको सर्व नष्ट गर्छन् भगवानले। भगवान भक्ति भएर हिँड्ने भक्तमाथि जसले प्रार गर्छ त्यसको संसारै उजाड हुन्छ। भगवानको भक्ति त जाला मृत्यु लोक तर हेर्दै जाऊ जसले त्यस्तो रचि ल्याउँछ त्यसको सर्वनष्टै हुन्छ। अब एउटा कुरा के भने, राजा पृथ्वीनारायण शाहको एक क्षण कुरा गर्न चाहन्छु। उहाँको मेरो जुन शरीर चाहिँ देव महादेवले दिएका हुन्, माता महामाया र 33 कोटी देवी देवी माता पिताहरूले मलाई पृथ्वीनारायण शाहको अंश हालिबक्सेको छ, यो म अत्यन्त भगवान्पट्टि 33 कोटी देवी देवतालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी मित्रु भएका माता पिता कन्याकुमारीहरूलाई पनि धन्यवाद दिन्छु। किनभने उहाँहरूले गर्दा नै हाम्रो प्राण आउने हो। अरूबाट मृत्यु भएर पुण्यको काम गरे भने हाम्रो शरीरको मैलन्तन वर्गको कोखमा गएर जन्म हुने हो। कोकेश्वरी आमालाई हामीले पूजा गर्नुपर्छ भनेको कारण यो हो। कोखमा जन्मको बच्चाको धारण भइसकेपछि उनीले कहिले पनि शिवको मन्दिरमा जान हुँदैन। आफ्नो गर्भमा बच्चा आयो भने शिवको मन्दिरमा दर्शन गर्न जान हुँदैन। यो कुरा किनभनेदेखि शिवको मन्दिरमा दर्शन गर्न गयो भने शिवजीले दिएको भाग खोसिदिनुहुन्छ। किनभने उनलाई त घरमा एउटा मैले सुनको रूपले एउटा हामीले कोकेश्वरी आमालाई दिएका थियौँ, सुपुत्र सुपुत्रिनी भए पनि उनको जन्म हुने किन मेरो मन्दिरमा आएको बालक बालिका, तिमीलाई त मैले सबै कुरा दिएको थिएँ, अब तिमीलाई त्यो चिज चाहिने रहेनछ भनेर तिमी आएको रहेछौ भनेर भगवान महादेवले खुसी भक्सिन्छ। त्यस कारणले हामी अटेको पटकम धारणामा गलतम भएको छ, अटकम पटकम गलत गरिएको छ। जुन अटक पटक भएर बाहुन ज्योतिषी वर्गहरूले पाठ पढ्नुहुन्छ एउटा मानवले व्याख्या गरेका चिजहरू हुन्। हजुरले यसरी बुझ्नुहोस्, हामी भगवान्का भक्तले दुईटा चिज मात्र दिएका छौँ, एउटा पुरुषोत्तम वर्ग एउटा महिलान्तम वर्ग। जातभातका कुरा हजुरहरूले निकालेर द्वन्द्वको स्थिति कसले ल्याउन खोजेको? भगवान्ले त होइन, धर्मका कुरा ल्याएर कसले युद्ध ल्याउन खोजेको? हामीले त होइन, भगवान्को भक्ति गर्ने भक्तहरूले नै त्यस्तो गर्नुभएको। तर भगवान्को भक्ति चाहिँ गर्नुहुन्छ, तर उहाँ गलत व्याख्यामा हिँड्नुहुन्छ, गलत विचारमा हिँड्नुहुन्छ, गलत धारमा हिँड्नुहुन्छ। भगवान्ले के चाहिबक्सेको छ? जुन भक्तहरू राजनीति पार्टी कुनै पनि सङ्गठनमा बस्ने भक्तहरूले गलत गर्न थाले भने हामी भगवान्का भक्तले बाबु हो तिमीहरू गलत बाटोमा हिँडी बक्स्यो, सही मार्गमा हिँडी बक्सियोस्, सही मूल्याङ्कनमा गरी बक्सियोस्, सबैलाई माया र ममताको रूपले हेरी बक्सियोस्। हामी ध्यान र भक्ति गर्ने भक्तले संसारको सृष्टि बचाउने, हामी ध्यान र भक्ति गरेर देवतालाई खुसी बनाउने हो। तपाईँहरू खुसी हुनुहोस् कि नहुनुहोस् मलाई मतलबको कुरा आएन, राजा महाराजा खुसी हुनुहोस् कि नहुनुहोस् मलाई त्यो मतलबको कुरा आएन, तर विश्व जगतमा छरिएका बाल बच्चाहरू जीव जन्तु हरियाली जल गङ्गा अन्नपूर्ण मानव चोला सबैलाई रक्षा होस् भन्ने कामना मैले गरेको छु। तपाईँहरू खुसी नहुनुहोस् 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 मलाई मतलब छैन। त्यस कारणले गर्दा जगदो र कर्म दोषणे सरदेर मन गरौँ, मनैदेखि दिलैदेखि सबको माया र कल्याण गरौँ। म विश्वगुरुको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई शुभ बिहानीबाट बिदा हुन चाहन्छु। काष्ठमण्डप टेलिभिजन हेरिदिनुहोस्, मन पराइदिनुहोस्, हामीलाई लाइक कमेन्ट गरिदिनुहोस् र विशेष त गरी कुनै पनि राजनीति पङ्क्तिका भक्तहरू कुनै पनि दलका भक्तहरूले मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने
तल देखाएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। म हजुरहरूलाई सल्लाह र सुझाव दिने हो, यो पाठमा जानुपर्छ भनेर भगवानले मलाई देखाइबक्सेको छ। मैले चाहे भने संसारको सृष्टिलाई बदल्नै पनि सक्ने शक्तिको कण भनेको एउटा मानवले दिने एउटा नक्षत्र हो, एउटा कोर्नी बाटो हो भन्ने कुरा पनि बुझिराख्नुहोस् भन्न म विनम्र अनुरोध गर्दै अहिले काष्ठमण्डप टेलिभिजनबाट सम्पूर्ण विश्व जगतमा हेर्ने भक्तजनहरूको जय होस्, कल्याण होस्। विश्वभूमि आमाको तर्फबाट सम्पूर्ण भक्तजनको कल्याण होस् भन्ने कामना गर्छु। हस्त नमस्ते। नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823625325।